तपाईँले जस्तै यहीँ केही गर्यो भने त हुन्छ, मजाले हुन्छ। धेरै सिप छ नेपालमा पनि, धेरै छ, धेरै बालबच्चा भएर गाह्रो हुन्छ। पढाउने लेखाउने खुवाउने लुगा लाउने कहाँबाट लाउने, कमाए अनुसार नगर्ने हो, कमाएको भयो पनि पैसा दिँदैन अनि कहाँ जङ्गलमा हालिदिन्छ, कहिले खाना पाउँदैन, त्यसपछि कहिले धेरै दिन भएपछि पैसा पनि दिँदैन। कोही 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 दिन्छ, कोही राम्रो कमाउँछ, कोही कमाउँदैन। त्यही त हो, आफ्नो घर परिवार चलाउनको लागि धेरै छ, चाहे भने जे पनि हुन्छ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई अनलाइन टिभी नेपालमा। अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ र अनलाइन टिभी नेपालमा आज हामी तपाईँहरूमा आज एउटा विशेष कुराकानी प्रस्तुत गर्ने तयारी गरिरहेका छौँ। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ भारतको बिहारबाट आएर यहाँ जुत्ता चप्पल सिलाउने काम गर्दै आउनुभएका पलटराम। उहाँले विगत 20-25 वर्षदेखि नेपालमा यो किसिमको काम गर्दै आउनुभएको छ र आफ्नो जीविकोपार्जन गर्दै आउनुभएको छ। आउनुहोस्, उहाँसँग आज हामी छोटो मिठो कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ। हजुर, भन्नुहोस्। भन्नु न, आराम हुनुहुन्छ? आराम छ। तपाईँको घर बिहार? कति 20-25 वर्षदेखि नेपालमा हुनुहुन्छ? 20-25 वर्ष भइसक्यो। यो बाग बजार र पुतली सडकको बिचमा पर्ने यो पिपलको रुख मुनि चाहिँ कति वर्षदेखि बस्दै हुनुहुन्छ हजुर? मान्नु 16-17 वर्ष भयो। 16-17 वर्ष भयो। सधैँ घाम पानी सधैँ यहीँ हुन्छ? हजुर। अनि त्यो के खानेकुराहरू हो? पानी हो, सफा गर्ने, पिउने पानी पनि छ। पिउने पानी पनि छ। कहाँ छ हजुरको डेरा? मेरो बानेश्वर, नयाँ बानेश्वर। टाढा रहेछ नि त, अनि के गर्नु, जता भेटे पनि न बस्ने हो। अनि 15-16 वर्षदेखि यहीँ बस्नुभएको छ, तपाईँको नजिकै एक दुईजना अरू पनि यस्तै जुत्ता चप्पल सिलाउने काम गर्दै आउनुभएको छ, 5-6 बस्छ। यो सधैँ यहाँ तपाईँहरू यहीँ बस्नुहुन्छ, कसैले केही गर्दैन यहाँ? कसैले के गर्दैन, त्यही बेला बेला नगरपालिका आउँछ, कहिले लगिदिन्छ कहिले छोडिदिन्छ, त्यही हो, अरू ठिक छ, अरू कसैले के गर्दैन। कति वर्ष हुनुभयो दाइ तपाईँ? म 41 वर्ष। भनेपछि 20-25 वर्ष नेपालमा बिताएको, भनेपछि तपाईँको जवानी नेपालमै बित्यो? बित्यो, बितिसक्यो, बित्यो भन्नु न। विवाह पनि नेपालमै भयो कि उतै इन्डियामा? कति सालमा भयो तपाईँको विवाह? मानु न, धेरै कममा भएको थियो, 14-15 भएको थियो, 15। किन त्यति सानो उमेरमा विवाह गर्नु? पहिला हुन्थ्यो नि त, पहिला पहिला गर्थ्यो, त्यो 14-15-12 पनि हुन्थ्यो, अब अहिले गर्दैन, अहिले 20-25 जहाँ पनि हो। अब तपाईँले त 14 वर्षमा विवाह गर्नुभयो, छोराछोरी कति छन्? एउटा छोरा एउटा छोरी हो। सानो परिवार? ठिकै हो। जति सानो परिवार त्यति खुसी परिवार, सुखी परिवार भन्छ नि? हजुर, हो। धेरै बालबच्चा भएर गाह्रो हुन्छ, पढाउने लेखाउने खुवाउने लुगा लाउने कहाँबाट लाउने, कमाए अनुसार नगर्ने हो, कमाए भए पो धेरै भए पनि के फरक पर्दैन, त्यस्तै हो। अब सुरुमा तपाईँले के भनिदिनु भन्दा प्लट दाइ, नेपाल कसरी आइपुग्नु भयो त्यो बताइदिनुहोस् त। नेपाल मामा बस्थ्यो नि मेरो, नेपालको मामा मेरो नेपालैमा हो, अनि त्यसले लगाएको थियो, लगाएपछि यो गरेँ, पछि त म अरू पनि काम गरेँ, सिलाइ पनि गरेको थिएँ नि त, म लुगाहरू सिलाइ गऱ्यो, कपडा गार्मेन्ट थियो नि त त्यति बेला, त्यो गऱ्यो 3-4 वर्ष, त्यसपछि गार्मेन्टहरू इन्डिया सर्यो, विराटनगर कहाँ कहाँ सऱ्यो नि, त्यसपछि छोडिदियो, त्यसपछि यो गऱ्यो। तपाईँ सुरुमा नेपाल आउँदाखेरि कति रुपियाँ तलबमा अथवा तनखामा काम गर्नुभएको थियो, याद छ हजुरलाई? त्यति बेला त 5 रुपियाँ थियो, 10 रुपियाँ, 20 रुपियाँ थियो महिनाको, होइन एउटा पिसको सिलाएको। उता क्यामेरामा हेरेर बोलिदिनु होला। अनि दिनमा कति सिलाउनुहुन्थ्यो? त्यति बेला 20-25 सिलाउँथ्यो, पिस भनेपछि दिनको कति जति हुन्थ्यो? 150-200 हुन्थ्यो त्यति बेला? 300-400 हुन्थ्यो भनेपछि दिनभरिमा? त्यति बेला पनि त राम्रो कमी नै हुँदो रहेछ। 300-400 हुन्थ्यो तर धेरै खटाए, 1 बजे रातिसम्म, 2 बजे रातिसम्म खटाइ हुन्थ्यो। अहिले चाहिँ यो जुत्ता चप्पल सिलाउने पुलिस गर्ने काम जुन गर्दै हुनुहुन्छ, यसबाट दिनमा कति आम्दानी हुन्छ? कहिले 600-700-800, कहिले 1000, त्यही हो। 1000 रुपियाँ भयो भने पनि महिनाको 30,000 भयो, त्यही हो। अब यसमा भाडा तिर्नु परेन?
पर्दैन भाडा, त्यही नगरपालिका हो, त्यसपछि अरू के छैन, अरू ठिकै हो, चल्नु पर्यो, जति सक्ने त्यति नै गर्ने हो भनौँ। दर्शकवृन्द, भारतको बिहार भिट्ठा मोडबाट आजभन्दा 20-25 वर्ष अगाडि पलटराम नेपाल प्रवेश गर्नुभयो। उहाँले अहिले महिनाको 30,000 हाराहारीमा आम्दानी गर्दै आउनुभएको छ। तर हामी नेपाली युवा युवती भने आफ्नो जीविकोपार्जन गर्नको लागि, केही अर्थोपार्जन गर्नको लागि नेपाल छोडेर विभिन्न मुलुकहरूमा निकै नै कष्टकर जीवनयापन गरिरहेका छौँ। तर यही गतिलो उदाहरण यो सडकमा हामी प्रशस्तै मात्रामा भेट्न सक्छौँ। पलट राम जस्तै 6-7 यहाँ जुत्ता सिलाउने, जुत्ताको पोलिस लगाउने लगायतका काम गर्दै बस्दै आउनुभएको छ। उहाँहरूको यो मेहनत र यो परिश्रमलाई हामी सधैँ सम्मान गर्नेछौँ। अनि पलटजी, तपाईँको दैनिक खर्च चाहिँ कति हुन्छ? घर परिवार खाना खर्च यताउता गरेर सबै जोड्दा त त्यही हो, 600-700 जान्छ दिनको, घर भाडा, रुम भाडा, खाना, त्यसपछि पढाउन छोराछोरीलाई 600-700 जान्छ, 300-400 बचाउँछु। भनेपछि लगभग 30,000 आम्दानी भयो भने 1,500-1,000 त जान्छ? जान्छ हजुर, मजाले। छोराछोरी कतिमा पढ्दैछन्? एउटा छोरा एउटा छोरी भन्नुभयो? एउटा छोरी त पढिसक्यो, विवाह गरेर दिइसक्नु भयो सबै? कति वर्षको उमेरमा विवाह गरेर दिनुभयो? 21 वर्ष। जे होस्, तपाईँले 14 वर्षको उमेरमा विवाह गरेको भए पनि छोरीलाई भने 21 वर्षमा विवाह गरिदिनु भयो। हजुर, किन सानो उमेरमा किन विवाह नगर्नु भएको? तपाईँले आफूले विवाह गरिसकेपछि केही समस्या भएको थियो? के थिएन, त्यस्तै हुन्छन्, भेटेपछि गरिदिनु परिहाल्यो, एक न एक दिन गर्नै हो त्यो भयो। तर सानो उमेरमा विवाह गऱ्यो भने समस्या हुन्छ नि, थाहा छ कि छैन तपाईँ? हुन्छ, तर सानो थिएन, 21 वर्ष थियो। तपाईँले त ठिक गर्नुभयो, तर धेरै मान्छेले 15-16 वर्षकै उमेरमा छोरीलाई विवाह गरेर दिन्छ, तर उसले राम्रोसँग घर परिवारमा काम पनि गर्न सक्दैन, त्यसको धेरै समस्या हुन्छ भन्नु न, धेरै समस्या हुन्छ। 21 वर्षको भनेको शारीरिक रूपमा पनि ऊ परिपक्व भएको हुन्छ? हजुर, नेपाली राम्रोसँग बुझ्नुहुन्छ होला होइन? बुझ्छु। छोरा चाहिँ कतिमा पढ्छ? छोरा 2 पढ्छ। 2 भनेपछि सानै छ, 8 वर्ष। पलटजी, तपाईँ चाहिँ कति पढ्नुभयो? म धेरै पढ्छ, 6-7 क्लास पढेको थियो, त्यसमा छोड्यो। चल नेपाल भन्यो अनि चल काम गरे गर्नु परिहाल्यो नि, नपढाइ भएपछि के त के गर्नु पर्यो, त्यसपछि आएर यो गर्यो। अनि छोरालाई कतिसम्म पढाएर के बनाउने भन्ने विचार छ पलटजीको? अब हेरौँ, प्रयास त छ, अब के बनाउने हो, अब हुनु पऱ्यो नि, प्रयास त छ। के छ प्रयास, के छ? ठिकै छ, अब के भन्नु तपाईँलाई? जस्तै धेरै बाबुआमाको सपना हुन्छ, मेरो छोरा डाक्टर बनिदियोस्, पाइलट बनिदियोस्, इन्जिनियर बनिदियोस् होइन, अथवा शिक्षक बनोस्, होइन भने एउटा राम्रो बिजनेसम्यान बनोस् भन्ने धेरैको सपना हुन्छ नि, त्यस्तै गरी तपाईँको छोरा के बनिदिए हुँदो भन्ने छ हजुरको सपना? छ, सपना त छ, अब हेरौँ कहिले हुन्छ, प्रयास जारी छ। नभन्ने हामीसँग, म छोरालाई बनाउँछु बनाउँछु, अब अहिले ठेकान थोरै हुन्छ, परिरहेको छ, कहिले के हुन्छ कहिले के हुन्छ, ठेकान हुँदैन, अहिले भनेर भएन, मनमा छ तर के गर्ने, प्रयास जारी छ कि राम्रो होस् भनेर विचार गर्दैछु, अब हेरौँ। एउटा छोरीको विवाह भइसक्यो, एउटा छोरा 2 कक्षामा पढ्दैछ, अब पनि छोराछोरी पाउने विचार छ कि? सबै बन्द, चाहिँदैन बालबच्चा धेरै, धेरै भएर के काम, कामै छैन हजुर। धेरै भयो भने पाल्न पढाउन पनि गाह्रो हुन्छ? गाह्रो हुन्छ, सबै थोक गाह्रो हुन्छ नि, भन्नु न, खाना लगाउन, पढाउन, त्यसको राम्रो पोजिसनमा लाउन गाह्रो हुन्छ नि, त्यही भएर। तपाईँ साह्रै ह्यान्डसम हुनुहुन्छ, यस्तै हो कि? तपाईँको आँखा छ नि आँखा, ऋतिक रोशन छ नि तपाईँको इन्डियाको हिरो, त्यस्तै छ, भइहाल्छ, मान्छेको लाइफमा त सबै छ, मान्छे त सबै हो होइन, मान्छे भगवान्को रूप हो, मान्छे जनावरको रूप हो, मान्छे हिरो हो, मान्छे जिरो हो, सबै मान्छे त हो, जे छ सबै मान्छेमै छ, मान्छेमा छ, जनावरमा छैन। तर पलटजी, नेपालका धेरै मान्छेहरू वैदेशिक रोजगारीको लागि विदेशमा जान्छन्, तपाईँ पनि नेपालमा धेरै वर्ष बस्नुभयो, देख्नुभएको होला, तपाईँ चाहिँ हामी नेपाली दाजुभाइहरूलाई के आह्वान गर्नुहुन्छ, के आग्रह गर्न चाहनुहुन्छ? त्यो तिनीहरू गर्न जाँदैन कि शिव चाहियो तब न हुन्छ, बिना शिवको त कमाउँदैन, के त के शिव चाहियो अनि बल्ल न कमाउँछ शिव। तपाईँसँग यो जुत्ता सिलाउने, पोलिस गर्ने अनि यो लगाउने शिव नभएको भए त कमाउँ कहाँ हुन्छ, हुँदैन, बिना शिवको खोज्दै हुँदैन, शिव त चाहियो। भनेपछि सबैभन्दा पहिला के गर्नु पर्यो? सबैभन्दा के न के कामको
सिक्नु पर्यो काम, सिप चाहियो, त्यसपछि किन के गर्दा हुन्छ, न त त्यतिको गर्दा के काम हुन्छ, के कामै हुँदैन। सिप भइसकेपछि मान्छेमा लगनशीलता भन्छ नि, सहनशीलता, सहन सक्ने क्षमता, कहिले घाटा पनि हुन्छ कहिले फाइदा पनि हुन्छ, त्यो हुनुपर्छ कि पर्दैन? हुन्छ, कहिले घाटा कहिले फाइदा भइहाल्छन्। अनि हजुरको के भन्छ, नसिप सिकेर कामै हुँदैन। जस्तो कोही सिलाइ गर्छ, कोही गाडी बनाउँछ, कोही ग्यारेजमा काम गर्छ, कोही तरकारी बेच्छ, कोही पसले खोलेछ, सिप त चाहियो नि, बिना सिपको त कमाउँदैन। त्यही हो, नेपाली दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ जो विदेशमा गएका छन् उनीहरूलाई? उनीहरूलाई आफै सोचिहाल्छ, हामीले भनेर भएन। होइन होइन, तपाईँले जसरी यहाँ महिनाको 30,000 कमाउँदै गर्नुहुन्छ नि, धेरैजना नेपाली दाजुभाइहरू अथवा दिदीबहिनीहरूले विदेशमा गएर त्यति कमाउन सक्दैन, गाह्रो पनि हुन्छ, कोही बेला त कमाएको भए पनि पैसा दिँदैन, अनि कहाँ जङ्गलमा हालिदिन्छ, कहिले खाना पाउँदैन, त्यसपछि कहिले धेरै दिन भएपछि पैसा पनि दिँदैन, कोही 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 दिन्छ, कोही राम्रो कमाउँछ, कोही कमाउँदैन, त्यही त हो। तर केही सिप सिकेर तपाईँले जस्तै यहीँ केही गर्यो भने त हुन्छ, मजाले हुन्छ, धेरै सिप छ नेपालमा पनि, धेरै छ, खेतीबारी गरोस्, कोही कारखाना खोलोस्, मानौ धेरै काम छ। अरू के गर्न सकिन्छ नेपालमा यो बिजनेसको मामलामा आफ्नो घर परिवार चलाउनको लागि? धेरै छ, चाहे भने जे पनि हुन्छ, जस्तै के धेरै त भनिदिनु भयो, तर सुन्ने मान्छेले त थाहा पाउनु पऱ्यो नि त, यो छ भनेर मैले भनेर हुन्छ भन्नु, आफै गरिहाल्छन्। होइन, तपाईँको अनुभव, तपाईँले गर्नुभएको काम, मेहनत मान्छेले देखेर पनि धेरैले केही कुरा सिक्न सक्छ त्यहाँबाट, पलटजीले यो काम गर्छ भने हामीले किन नगर्ने, मान्छे उताबाट आएर गरिराखेको छ, हामीले आफ्नै ठाउँमा किन नगर्ने भन्ने धेरैको इच्छा पनि हुन्छ, धेरैले गर्न पनि सक्छ, त्यसैले तपाईँले भनिदिनुपर्छ। अहिले जस्तो नुगे फ्याक्ट्रीमा काम गरोस्, जुत्ते फ्याक्ट्रीमा काम गरोस् हजुरको, त्यसपछि झोले फ्याक्ट्रीमा हो, त्यसपछि हजुरको के भन्छ राजमिस्त्रीको काम गरोस्, कमाउनु चाह्यो भने मान्छे सक्छ, नकमाउनु चाह्यो भने सक्दैन, धेरै काम थोक। हुन्छ पलटजी, तपाईँको उत्तर प्रगतिको कामना गर्छौँ हामी। अहिलेसम्म नेपालमा कमाएर तपाईँले किनेको अथवा बचाएको, तपाईँको जोडेको सम्पत्ति के छ? के छैन, त्यो कमायो खायो, बालबच्चाले पढायो, त्यही हो। तपाईँ खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ, अहिले ठिक छु। आफ्नो यो दिनचर्याबाट जुन काम गर्नुभएको छ नेपालमा बसेर, नेपालीहरूको जुत्ता पोलिस गर्ने, जुत्ता सिलाउने, चप्पल सिलाउने, जुन आफ्नो काम गरेर मेहनतको साथ आफ्नो थोर बहुत पैसा आम्दानी गरेर छोराछोरीलाई पढाउनु भएको छ, यसबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ? ठिकै छ, प्रयास जारी छ, अरू भयो भने, मन त सबैको छ, तर हुनु पऱ्यो नि। अनि हामी नेपालीहरू कस्तो लाग्छ तपाईँलाई? राम्रै छ, ठिकै छ, सबैले माया गर्छ, ठिक छ हजुर। कोही कोही यस्तो फटाहा त भइहाल्छन्, त्यो त जहाँ पनि हुन्छ, जहाँ पनि हो। हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ, हामीसँग यो महत्त्वपूर्ण तपाईँले समय निकालेर गफ गरिदिनु भयो, तपाईँका धेरै ग्राहकहरू यहाँबाट फर्के पनि हामीसँग कुराकानी गरिरहँदाखेरि, तपाईँलाई 150-200-450 केही घाटा पनि लाग्यो होला हामीसँग कुराकानी गर्दा, तर माइन्ड नगरिदिनु होला, यस्तै हुन्छ होइन, कुरा गर्ने नभएर कसरी गर्ने, जिन्दगी रहेन गफ गरी, जिन्दगी छ भने जे पनि छैन भने के छैन। तपाईँले अघि भन्नुभएको थियो नि, मान्छे भनेको सबै हो, भगवान् मान्छे हो, हिरो मान्छे हो, जिरो मान्छे हो, त्यही मान्छे हो, सबै मान्छेको मान्छे हो सबै, हजुर, जिन्दगी रह्यो भने गफ गर्न सकिन्छ, नत्र सकिँदैन। हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा एउटा विशेष कुराकानी तपाईँहरूमा आज हामीले प्रस्तुत गरेका छौँ। दर्शकवृन्द, नेपालमा पनि काम गरेर खानको लागि आफूमा सिप, जाँगर र लगनशीलता, सहनशीलता हुने भने प्रशस्तै माध्यमहरू छन्। भारतको बिहार राज्यस्थित भिट्ठा मोडबाट 20-25 अगाडि नेपालमा आएर जुत्ता चप्पल सिलाउँदै, जुत्ता चप्पलमा पोलिस गर्दै आउनुभएका पलटराम एउटा उदाहरणीय व्यक्तित्व बन्न सक्नुहुनेछ। उहाँले महिनामा कम्तीमा पनि 30,000 कमाउँदै आएको बताउनु भएको छ, र आफ्नो छोराछोरी पाल्ने पढाउनेदेखि लिएर आफ्नो जीविकापार्जन पनि उहाँले गर्दै आउनुभएको छ। यो एउटा हामी तपाईँहरूमा आज उदाहरण पेश गर्न चाहन्छौँ, र पलट रामको यो जीवनशैली तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला, त्यसको लागि तलको कमेन्ट बक्समा हजुरले कमेन्ट गर्न सक्नुहुनेछ। र अरू सामग्री हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।